जीवनभर माया गर्छु भनेर विवाह गरेर ल्याएका श्रीमानले घोडा चढेर घाँटी निचोरेर जीवन लिन खोजेपछि श्रीमती अहिले मिडियामा आएकी छन्। उनलाई श्रीमानले आफ्नो श्रीमतीको अनैतिक सम्बन्ध पनि रहेको र पैसा पनि लिएर गएको आरोप लगाएपछि उनको श्रीमतीले आफ्नो सफाई दिएकी छिन्। उनले आफ्नो फुफूको छोराले खर बनाउँदा पनि सहयोग गरेको र पैसा पनि उनीसँग लिएको बताइन्। आफ्नो घरमा काम गर्ने व्यक्तिलाई कहिले काहीँ भाइ आउ चिया खाऊ त भन्नै पर्यो। उनले भनिन्, आफ्नै घरमा काम गरेको छ, हामी चिया खाएर बसेका छौँ। आउ भाइ चिया खान त जसले पनि भन्छ। आफूले खाँदा भाइलाई त्यत्तिकै रहेर बस भन्न त मिलेन, उनको भनाइ छ। महिलाले घर बनाउँदा लिएको ऋणको बारेमा आफ्ना श्रीमानले अनावश्यक आरोप लगाएको बताइन्। महिलाले घर बनाउँदा लिएको ऋणका बारेमा आफ्ना श्रीमानले अनावश्यक आरोप लगाएको बताइन्। उनले आफ्ना श्रीमानलाई सबै आरोपको खण्डन गर्दै लागेको हिसाब बुझाएकी छिन्। खर्चका ऋणमा राखेर उनले लिएको पैसाको बारेमा जवाफ दिएकी थिइन्। श्रीमान विदेशमा रहेको र आउँदा श्रीमती 30 लाख रुपियाँ लिएर हिँडेको भन्ने आरोप लगाएपछि श्रीमती आफ्नो सबै प्रमाण लिएर मिडियामा आएकी हुन्। काठमाडौँको मूलपानीको यो घटनाले के देखाएको छ भने, विदेशमा भएका श्रीमानले मेरो श्रीमतीले धोका दिएर पैसा लिएर गयो भनेर मिडियामा आएका सबै कुरा सही नहुने प्रमाणित गरेको छ। घर बनाउँदा घरमा बसेर व्यवहार मिलाउँदा ऋण लाग्ने र श्रीमानले विश्वास नगर्दा समस्या आउने गरेको देखिएको छ। काठमाडौँको मूलपानीका यी जोडी अहिले प्रहरीको अगाडि सबै समस्याका बारेमा खुलस्त बताएर अहिले उनीहरू मिलेका छन्। श्रीमानका मामाले मलाई ऋण चाहियो, मलाई तिम्रो जग्गा राखेर पैसा देऊ भनेर फकाए। उनले श्रीमानका मामालाई पैसा दिइन्। त्यही विषयमा श्रीमान श्रीमती बीच झगडा भएको थियो, तर त्यो श्रीमतीको नियत नराम्रो थिएन। श्रीमानको मामाले भनेको बेलामा पैसा नदिएको कारण उनीहरू बीच समस्या भएको थियो। श्रीमानले मेरो 35 लाख रुपियाँ लिएर गयो भनेर श्रीमानले प्रहरीमा उजुरी समेत दिएका थिए। प्रहरीले फोन गरेपछि माइतमा रहेकी श्रीमती म प्रहरीकोमा जान्न, आऊ म तिमीलाई नै सबै हिसाब देखाउँछु भनेर श्रीमानलाई लिएर उनी प्रहरी सहित प्रहरी कार्यालय पुगेकी थिइन्। उनले म पैसा लिएर कतै गएको होइन, पैसाका कारण समस्या पनि भएको होइन, श्रीमानले कुटपिट गरेपछि म माइत गएर मात्र बसेको हो, श्रीमतीले आफ्ना कुरा राखेकी छिन्।